मिलन फिल्म्स प्रालीको गौरवमय प्रस्तुति। नमस्कार, सदाको पसाइ चाहिँ आज पनि तपाईँहरू माझ साङ्गीतिक प्रस्तुति लिएर म आएको छु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि कलाकारको परिचय तर्फबाट। नमस्कार, म लोक तथा दुरी गायक सुजन परियार गोर्खाबाट। नमस्कार, म दिपेन्द्र धिताल काठमाडौँबाट। महिला कलाकार तर्फ। नमस्ते, म लोक दुरी गायक मेनिका सुनि सुष्टिबाट। नमस्कार, म शर्मिला श्रेष्ठ काभ्रेबाट। मोती मोती खाइलाती भेटियो
हे दुबै जान मायाको धनी मायाको धनी तिमी जस्तै उस्तै हो पनि घटाउँछु
कामना झ्याप्पै माया लाग्यो ठिक छैन जमाना तपाईँहरू माझ बेजोड प्रस्तुति देखाइसक्नु भएको छ गायिका दोहे शर्मिला शेष र गायक दोहे सुजन परियारले तपाईँहरूमा त्यस्तै घम्सा घम्सी दोहोरी पस्कँदा पस्कँदै समयले नेटो काटेको पत्तै भएन अब अर्को हप्ता यसै बेला आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु हस्त नमस्ते गीत संगीतको दुनियाँमा अलग नाम मिलन फिल्म्स नयाँ गीत नयाँ संगीत लाइभ भिडियो डकुमेन्ट्री अनि नयाँ फिल्महरू उत्पादन वितरणको दौरानमा नयाँ कन्सेप्ट अनि नयाँ ड्रिम्स मिलन फिल्म्स तपाईँको साङ्गीतिक कृष्ण मेटाउन सदा तत्पर मिलन फिल्म्स प्रोडक्सन प्राली एन्ड डान्स सेन्टर काठमाडौँ